मेरो गर्लिङ कटेल यो डब्ल्युएल भन्ने बित्तिकै एक हिसाबले फुडको कुरा तपाईँ जोड्नुभयो हाम्रो चाहिँ एज अ ग्रुप अफ कम्पनीको रूपमा हामीले काम गर्ने प्लानिङ छ यसको नाम जुराएको हो यसले चाहिँ डिफ्रेन्ट सेक्टर डब्ल्युएल भनेको वी लिङ्क भनेको छौँ हामीले हामी जोडिन्छौँ र यसको स्लोगनमै पनि तपाईँहरू देख्न सक्नुहुन्छ हामी जोडिन्छौँ तपाईँको सेवामा हामीले डिफ्रेन्ट सेक्टरका सर्भिस सेक्टरमा डब्ल्युएल फुडले एज अ ग्रुप अफ कम्पनीको रूपमा काम गर्छ र यसको सुरुवात चाहिँ हामीले 2077 भदौ 29 गतेबाट अफिसियली रूपमा सुरु गऱ्यौँ तर यसको रिसर्च र यसमा काम गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले 2071 सालबाट नै धेरै कुराहरू गरिसकेका छौँ ग्रुप अफ कम्पनी चाहिँ हाम्रो 2071मा दर्ता भएको छ यसमा चाहिँ सरस्वती रूपमा डेलिभरी मात्रै देखिन्छ क्या एउटा सानो छोटो प्रोसेस जस्तो देखिन्छ हस्पिटालिटी सेक्टरको रेस्टुरेन्ट जुन हामीले रेस्टुरेन्टबाट खानाहरू पिकअप गर्छौँ त्यो रेस्टुरेन्ट आफैमा सर्भिस सेक्टर हो त्योभन्दा पनि अझै एक लेभल माथिको सर्भिस सेक्टर भनेर हामीले बुझेका छौँ यसमा चाहिँ कस्तो हुन्छ भने यसको समग्र प्रोसेसको रूपमा तपाईँले भनिरहँदा हामीले डिफ्रेन्ट चाहिँ रेसिपी जुन स्पेसलिस्ट हुन्छ एउटै ठाउँमा सबै कुरा त स्पेसल पाउँदैन ती रेस्टुरेन्टहरूको कम्बाइन एउटा चाहिँ भेट हुने ठाउँ चाहिँ सङ्गम चाहिँ डब्ल्युएलपुर हो र यसले चाहिँ कसो गर्छ भन्दाखेरि तपाईँको डब्ल्युएलले सर्भिस दिने एरियाभरिका जति पनि फेमस रेस्टुरेन्टहरू छन् ती डब्ल्युएलसँग एसोसिएट हुन्छन् र तपाईँको चोइस अनुसारको खाना तपाईँले अर्डर प्लेस गर्नुहुन्छ र हाम्रो सिस्टममा तपाईँको अर्डर देखिन्छ हाम्रो सिस्टममा भएका डेलिभरी गर्ने राइडर रिसेप्सनमा रहने कस्टमर केयरमा रहने साथीहरू उहाँहरूले तपाईँहरूसँग कन्सल्ट गर्नुहुन्छ र तपाईँको घरसम्म अर्डर आइपुग्छ र त्यो पनि विदिन 45 मिनटमा अब कहिलेकाहीँ आउने नेपालको काठमाडौँको विशेष गरी ट्राफिकको प्रब्लम अनि त्यसै गरी रेस्टुरेन्टहरूमा बन्नको प्रिपेरेसन टाइम त्यसै गरी हाम्रो पनि ल्याक अफ पोइन्टहरू कहिलेकाहीँ छन् तपाईँको नयाँ राइडरहरू लोकेसनको कुराहरूदेखि लिएर प्रपर कुराहरू नहुँदा कहिलेकाहीँ 5-10 मिनट तल माथि हुन्छ नत्र भने यो फुल सिस्टम चाहिँ एकदमै धेरै कुराहरू एकदम फास्ट वेमा अन टाइम गर्नुपर्ने भएको भएर हामीले नियरेस्ट लोकेसन जिपिएस बेसमा बनाएका छौँ र यही अनुसार नै हाम्रो चाहिँ डेलिभरी प्रक्रिया पुरा हुन्छ यो हाम्रो फिल्डमा हामीले आउँदाखेरि लगभग 4-5 वटा कम्पनीहरू रिसर्च गरिरहेको थियौँ र त्यसको पनि ल्याक अफ पोइन्ट छ भनेर हामी आयो तर कोभिड पछाडिको जुन अवस्था आयो त्यतिखेर डेलिभरी भन्ने बित्तिकै एउटा सिस्टम एउटा सबैलाई ट्रेन्ड नै छ यो सिस्टम बिल्डअप गर्नुपर्छ भन्ने खालको कन्सेप्ट आयो तपाईँहरू हामी जस्तै युवा इन्टरप्रेनरहरू सबै आउनुभयो अनि एकैचोटि मार्केटमा यति धेरै आयो मैले ओपन गर्दाखेरि 28 वटा कम्पनीको लिस्टिङ अहिले पनि मसँग छ 28 वटा कम्पनी थिए सस्टेन हुने भनेको वर्ल्डमै पनि स्टार्टअप फेलियर भनेको 90% एभभ हुन्छ नेपालको अवस्था हेर्नुहुन्छ भने 95%भन्दा एभभ छ जो पनि ओपन हुन्छ सस्टेनेबल फेसमा आउनको लागि त्यो हामीसँग एक खालको डिजायर हुन्छ ओपन गर्ने बेलामा तर काम गर्दै जाँदा जुन हामी प्राकृतिक रूपमा जसरी हामीले प्रायोगिक रूपमा काम गरिरहेको हुन्छौँ अब हामी चाहिँ फिल्डमा आउँछौँ अनि त्यसरी काम गर्दाखेरि चाहिँ यो टिक्न सक्ने अवस्था रहँदैन हामीसँग पनि धेरै खालका धुचुक आएका छन् बन्द गरिदिउँ क्या होइन कहिलेकाहीँ टिममा काम गर्दै गर्दा यो चाहिँ नसकिने हो कि क्या भन्ने खालका कुरा त यो बिजनेसमा आइरहने कुरा हुन् तर त्यसलाई हामी पन्साउँदै हाम्रो टिमको एउटा टिम वर्क त्यसै गरी अब सबैभन्दा ठुलो कुरा त हामीलाई चाहिँ ग्राहकहरूको सपोर्ट नै छ भन्ने ठुलो कुरा रहेको छ र हामी अहिलेसम्म चलिरहेका छौँ र हाम्रा अरू नयाँ योजनाहरू पनि हामी छिट्टै विस्तारित रूपमा चाहिँ लन्च गर्ने प्रक्रियामा नै छौँ डब्ल्युएल फुड्सको मेन योजना भनेकै जस्तो भोक लागेको छ तपाईँले जुन हाम्रो एप्लिकेसन भनौँ न विशेष गरी चलाउन जानु भएको छैन भने तपाईँ खाना नखाने भन्ने पनि एउटा हो क्या हाम्रो र हामीले अहिले डिफ्रेन्ट 10 वटाभन्दा बढी जसले तपाईँहरूले चलाइरहनु भएको फेसबुक इन्स्टाग्राम होइन टिकटक अब गुगल बिजनेसको कुरा गुगल म्यापको कुराहरूदेखि लिएर भाइबर व्हाट्सएप इमेलका कुराहरू फोन कलको कुरा त अलरेडी छँदैछ एप्लिकेसन वेबसाइट डिफ्रेन्ट 10 वटाभन्दा बढी प्लेटफर्मबाट हामी रेस्टुरेन्ट या तपाईँहरूसँग कनेक्ट हुन सक्छौँ जो पनि काठमाडौँमा आएको छ उसलाई भोक लागेको छ र खाना अर्डर कसरी गरौँ अझै फेरि अर्को कुरा हामीले अघि भनिरहेका छौँ तर 24 आवर्स हो क्या फेरि कुनै पनि नेपालमा हामीले सुरु गरेको मल्टिभेन्डरमा 24 आवर्स डेलिभरी पहिलो कम्पनी भयो र तपाईँलाई जतिखेर जहाँ जस्तो अवस्थामा पनि हामी डेलिभरी गर्छौँ यसमा ब्यारियर छैन तर अब कहिलेकाहीँ लोकेसनको कुराहरू अलिक धेरै नै टाढा हुँदा कुरा चाहिँ कस्तो रहेछ भने फेरि रेस्टुरेन्टको लोकेसनबाट तपाईँकोसँग पुग्दाखेरि खानाको क्वालिटी जुन हुन्छ अन टाइम डेलिभरीको कुरा हामी अघि गऱ्यौँ त्यसमा धेरै कुराहरू रहन्छन् त्यसले गर्दाखेरि चाहिँ अलिक सेलाउने अलिकति कम्प्लेन आउने हो कि भन्ने हिसाबले गर्दा हामी धेरै टाढा चाहिँ जाँदैनौँ तर रेस्टुरेन्ट लोकेसनबाट रेडियसमा 7 किलोमिटर रेन्जमा हामी जान्छौँ त्यो भनेको 24 आवर्स नै डेलिभरी र डिफ्रेन्ट 10 वटाभन्दा बढी प्लेटफर्मबाट जसले पनि भोग लागेको छ र म खोज्छु भनेर इन्टरनेटमा सर्च गर्नसम्म
या चाहिँ नम्बरमा कल मात्र गर्नलाई अब फुड डेलिभरी मात्र हान्दाखेरि 24 आवर्स फुड डेलिभरी हुन्छ अब आइहाल्छ उहाँले कल गर्न मात्र जान्नु भएको छ नि उहाँले खानाहरू पाउनुहुन्छ यस्तो हुन्छ अब स्टार्टअप बिजनेसदेखि लिएर हाम्रो फ्यामिली एकदम ठुलो छ किनभने हाम्रो अपरेसन टिम त आफैमा छँदैछ अब जसले युज गरिरहनु भएको छ उहाँ सदस्यहरू ग्राहक महानुभावहरू हुनुभयो र रेस्टुरेन्ट भनेको हाम्रो अर्को ठुलो चेन हो प्लेटफर्म हो जो उहाँहरूको चाहिँ बिजनेस अहिले त कोभिड पछाडिको र नेपालको आर्थिक मन्दीको विषयवस्तु मात्रै नभएर डिजिटल कसरी जान सक्ने व्यावसायिक विकासको कुरा पनि यहाँ जोडिन्छ यी कुराहरूले गर्दाखेरि चाहिँ अब हामीले रेस्टुरेन्टहरूसँग एप्रोच गर्छौँ तपाईँले कुनै अब कोही चाहिँ युवा इन्टरप्रेनर हुनुहुन्छ या कसैले चाहिँ नयाँ व्यवसाय सुरु गर्नुहुँदैछ भने डब्लुएल फुडसँग तपाईँहरू टाइप गरेर जान सक्नुहुन्छ त्यो भनेको चाहिँ के हो भने एकदम तपाईँको मार्केट चाहिँ एक दुई किलोमिटरसम्मको मात्रै मान्छेलाई थाहा पाउँछ भने हामीसँग आउँदा तपाईँको मार्केट वाइड हुन्छ क्या जस्तो काठमाडौँ भ्यालीभरि हामीले एउटा पपअप फाल्यौँ भने हाम्रो युजर बेसमा हाम्रो जति पनि प्लेटफर्ममा रहनुभएका युजरहरूले चाहिँ तपाईँको रेस्टुरेन्टको बारेमा नाम थाहा पाउनुहुन्छ उहाँले एकचोटि अर्डर गर्नुभयो भने अब तपाईँको 7 किलोमिटर रेडियस भनेको 7 × 14 उता 14 हुँदाखेरि त 28 किलोमिटरमा चाहिँ तपाईँको रेस्टुरेन्टको के अरे मार्केट बढ्छ होइन त्यो भनेको त काठमाडौँ सबै हो चाहिँ पिचर सेन्टरतिर छ भनेदेखि त्यो सबै हो त्यो भएको भएर जस्तो रेस्टुरेन्टहरू पनि हामीसँग आउनको लागि व्यापार गर्नु उहाँहरू बस्नु भएको छ नि त उहाँहरूको फेरि कस्तो छ भने जुन रिसोर्स छ जस्तो कुक हेल्पर उहाँहरूको त त्यो चाहिँ मेन पावर त त्यहीँ भइरहेको हुन्छ त्यही मेन पावरलाई म्याक्सिमम् युटिलाइज गरेर अर्को इन्कमको सोर्स चाहिँ जेनेरेट हुन्छ त्यो भइसके पछाडि त उहाँहरू त खोजेर आउनुहुन्छ होइन तर एक दुईवटा कम्पनीहरूको बेमानीको कारण या चाहिँ अनलाइनको विविध कुराहरूको कारणले गर्दाखेरि कसै कसैले विश्वास गर्नुहुन्न अघि तपाईँले भने जस्तो टेक्नोलोजी फ्रेन्डली हामी अलिकति छैनौँ यहाँको मार्केट छ कि छैन भन्ने पनि छ क्या कतिलाई तर फुड डेलिभरी इन्डस्ट्रीमा काठमाडौँमा अहिले पनि लगभग 20 मिलियन जति दिनको ट्रान्जेक्सन हुन्छ यसको हामी नै उदाहरण हो हामीले सुरुमा अपन गर्दा झापा र काठमाडौँमा खोलेको थियौँ र झापामा अलिक जान नसक्नु भनेको अघि तपाईँले भने जस्तो हाम्रो स्टार्टअप बिजनेसको माइन्डसेट हुन्छ र त्यहाँबाट हामी रिटर्न अफ इन्भेस्टमेन्टको कुरालाई अलिक छिटो एक्सपेक्ट गरेर बसेका हुन्छौँ अनि त्यसमा हामी टिकेर त्यति धेरै काम गर्दैनौँ अब यसमा चाहिँ राज्य संयन्त्र राजनीतिक कुराहरूदेखि लिएर विकासका कुराहरू फेरि जोडिँदै जान्छन् र यसैलाई त्यसै गरी त्यहाँ टेक्नोलोजी फ्रेन्डलीको कुराहरू पनि अघि जोडिसक्यो हामीसँग आएका यिनै कुराहरू चाहिँ अघि आइसकेको कुराहरूले गर्दाखेरि नै हो र त्यहाँनिर अब अलिकति सहजीकरणको कुरा अब व्यस्त जीवनशैलीलाई पनि यसले चाहिँ प्रतिनिधित्व गर्छ जस्तो तपाईँ भ्याउँदै भ्याउनु भएन भने रेस्टुरेन्ट जान भ्याउनु भएन भने खाना चाहिँ निड्स हो नेसेसरी भएको भएर तपाईँले अर्डर गर्नुहुने भयो तर अब त्यहाँनिर चाहिँ एक तरिकाको एक सिजनको काम हुन्छ र उहाँहरूले काम गरिरहनु भएको हुन्छ र बिस्तार हो यो सहरीकरण हुँदै गइसके पछाडि अनि यो जिन्दगीलाई चाहिँ अब मनोरञ्जनमा कसरी ढाल्ने भन्ने कुराको पारिवारिक रूपमा सम्वेक जहाँ हुन थाल्छ भेटघाट हुन थाल्छन् अनि त्यहाँनिर यसलाई अलिक चाहिँ हौसलाको रूपमा उत्सवको रूपमा मनाऊ भन्दाखेरि हाम्रो आवश्यकता पर्छ र त्यो विकास बिस्तारो बिस्तारो हुँदैछ ती ठाउँमा पनि नहुने होइनन् त्यहाँ चाहिँ एउटा ट्रेन अब यहाँ काठमाडौँमा चाहिँ धेरै स्टार्टअपहरू आउँछ सुरु गर्छ फुड डेलिभरी एउटा उनी बनिसकेको छ सबैलाई थाहा नै छ कन्सेप्ट नै छ डेलिभरी हुन्छ भन्ने त्यो कन्सेप्ट बिल्डअप गर्न केही समय लाग्ने हो तर अरू सिटीमा पनि नहुने भन्ने छैन हुन्छ हाम्रो त प्लानिङ नै छ हामी छिटै नै धेरैवटा सिटिजहरूमा एक्सपान्ड हुँदैछौँ त्यो भएको भएर सम्भवत तपाईँहरूले लिएको नामहरूको ठाउँहरूमा हामी पुग्दैछौँ डब्लुएल फुडको र हाम्रो हामी 6 जना टिमको एउटा मात्रै उद्देश्य के हो भने नेपालमा केही गर्नुपर्छ र रोजगारीको अवसरहरू सिर्जना गर्नुपर्छ भन्ने हाम्रो सृजनशील एउटा चाहिँ भावना हो त्यही हिसाबले गर्दाखेरि अहिले डब्लुएल फुडमा जोडिएको प्रत्यक्ष रूपमा 50 जना जति स्टाफ हामीसँग हुनुहुन्छ र उहाँहरूको स्थायित्वको लागि हामीले जति सक्छौँ हाम्रो तर्फबाट गरेका छौँ सामाजिक सुरक्षा कोष कुनै कम्पनी खोलेको एक दुई वर्षमै स्टाफलाई कसरी व्यवस्थित गर्नु जब चाहिँ कर्मचारी हामीसँग लामो समयसम्म काम गर्ने गरिरहनु भएन भने उहाँको एक्सपिरियन्स होइन उहाँहरूले हामीलाई दिने पोटेन्सियलमा चाहिँ कम आउँछ नयाँ नयाँ आउँदै जाँदाखेरि अब यो विदेश जाने लहरको कुरा अलिकति चाहिँ युवाहरूमा वितृष्णा होइन 10-20 हजार ले अब हामीले दिने स्यालेरीले के नै हुन्छ 42 हजार कमाएर भन्ने खालको एउटा ट्रेन्डले गर्दाखेरि चाहिँ एउटा खालको असर चाहिँ छ तर पनि हामीले भविष्य यसरी हो हामी यहाँ बसिरहेको छौँ र तपाईँहरूलाई पनि हामी यहाँ टिकाउँछौँ भनेर हामीले विविध सेक्टरमा उहाँहरूलाई चाहिँ फाइनेन्सियल के अरे यसरी हामी सस्टेन हुन सक्छौँ होइन फाइनेन्सियल क्लासहरू चाहिँ हामीले दिइरहेको हुन्छौँ अनि कति कुरामा हामीले अहिले सामाजिक सुरक्षा कोषमा लगेर उहाँहरूको बचत जुन कुरा कमाउनु मात्रै ठुलो कुरा होइन बचत गर्नु सबभन्दा ठुलो कुरा हो र त्यसले भोलिको दिनमा एउटा फाइनेन्सियल सपोर्ट गर्छ भन्ने कुरा छ त्यो मात्रै नभएर व्यावहारिक रूपमा उहाँहरूलाई पर्ने आवश्यकताहरूलाई पनि हामीले गएर मध्यनजर गर्दै एउटा पारिवारिक जस्तो वातावरण भएर हामीसँग काम गर्ने
खाने साथी खास में सैलरी नहीं हम सब कुछ नहीं भापनी हम टीम वर्क एउटा फैमिली जस्तो वातावरण में काम भैर साथी को फिडबैक आँच खुशी लग्स हम तेरी चल प्रयोग करने यूजर जो त्यसैगरी हामीलाई प्रत्यक्ष रूप में सहयोग गर्नुहुने भेन्डर र हामी जस्तै युवा साथीहरुलाई हामीले गर्दै गरेको कामलाई एकचोटि प्रयोग गरेर हेर्नु होला र जसले पनि गर्न आउनु हुँदैछ नै फिल्डमा यसका सम्भावना यसका चुनौतीहरुको बारेमा बुझेर मात्र आउनु होला जो नयाँ आउन चाहनु भएको छ यसमा एकदम लामो भिजन चाहिन्छ भन्दै आफ्नो भनाइहरु टुङ्गाउन चाहन्छु धन्यवाद धन्यवाद